Okay, so we're going to talk about what people call as prepositions. Preposition भनेर भनेको के हो त्यो विषयमा हामी हेर्ने छौं है त. But I renamed from prepositions. I made this into position words. उहाँले के गर्नु भएको छ भनेदेखि यो वर्डलाई preposition भनेर जसलाई भनिन्छ उहाँले चाहिँ त्यसलाई बुझ्नको लागि अर्को शब्द उहाँले position words भनेर उहाँले नाम दिनु भएको छ. So position means it shows position. Position भनेको नै के हो भन्दाखेरि चाहिँ कुनै कुरोको स्थान है कुनै कुरो कुन ठाउँमा छ कुन स्थानमा छ भन्ने कुरो त्यसले बताउँछ. So position words, when I say position words, what I mean is it shows the position of a person or a thing in contrast to another thing or another person. यो पोजिसन वर्ड भनेर तपाईले नाममा नै तपाईले बुझ्न सक्नुहुन्छ है. त्यो चाहिँ के हो भनेदेखि कुनै कुरोको स्थान कुनै मान्छेको हुन सक्छ कुरोको हैन स्थान कहाँनिर छ. अब यो कुरो यहाँ यो ठाउँमा छ भनेदेखि त्यो कुरो चाहिँ कुन ठाउँमा छ भन्ने कुरो बताउँछ है त त्यसले. So when we look at location, there are different words that we can use so that people can imagine more better. जब तपाईले लोकेसनको कुरा गर्नुहुन्छ है कुनै ठाउँ कुन जग्गामा छ भनेर तपाईले कुरा गर्नुहुन्छ मान्छेहरूले कल्पना गर्न सक्छ अझै स्पष्टसँग त्यो कुरोको चित्रण अझै राम्रोसँग गर्न सक्छ. So for example, I say I'm inside the house. अब उदाहरणको लागि मैले म घर भित्र छु भनेर भन्छ भने And I have gone into the bathroom. है म चाहिँ अब बाथरुममा गएको छु. So inside the house, and then inside the house again another location is there, into the bathroom. अंग्रेजीमा चाहिँ यो कति उयो छ है त सजिलो छ. इनसाइड द हाउस भन्ने बित्तिकै म घर भित्र छु भन्ने बुझिन्छ. तर घर भित्र पनि कहाँ छ भन्दाखेरि तपाईले इन्टु द बाथरुम भनेर तपाईले भन्नुभयो भनेदेखि चाहिँ ए बाथरुम तिर अथवा बाथरुम भित्र भन्ने बुझिन्छ. So when we look at location words or position words, we are looking at different locations in the house, into the toilet, under the chair, on top of the bed. अनि यसरी हामीले घर भित्र मात्र नभएर अब घर भित्र पनि कहाँनिर बेड माथि हुन सक्छ बाथरुम भित्र हुन सक्छ टेबलको मुनि अथवा चेयरको मुनि हुन सक्छ. यो वर्डहरु यो शब्दहरु जो छ माथि मुनि भित्र भन्ने शब्दहरु यही शब्दहरुलाई चाहिँ पोजिसन वर्ड्स भनेर भनिन्छ. कुनै कुरोको पोजिसन कस्तो छ त त्यो कुन ठाउँमा छ भनेर त्यसले बताउँछ. So up is a position word. है यो अप भन्ने शब्द जो छ माथि भन्ने त्यो एउटा पोजिसन वर्ड हो. Down is a position word. तल भन्ने एउटा पोजिसन वर्ड हो. In is a position word. इन भन्ने अंग्रेजीमा त्यो पोजिसन वर्ड हो. Out is another position अनि word. आउट पनि एउटा अर्को पोजिसन वर्ड हो. Above is one position word, below is another position word. अनि माथितिर भन्नाले त्यो एउटा पोजिसन वर्ड हो. मुनतिर भनेर हामी जो शब्द प्रयोग गर्छौं त्यो पनि पोजिसन वर्ड हो है त. अब नेपालीमा त योहरु हामीलाई थाहा छँदैछ हामी सुन्ने बित्तिकै हामी बुझिहाल्छौं माथितिर भन्ने बित्तिकै अब भन्ने कुरो यही वर्ड यही शब्दहरुलाई चाहिँ पोजिसन वर्ड भनेर भनिन्छ. अंग्रेजीमा हामी यसको शब्दहरु सिकिराखौं है. अंग्रेजीमा पनि त्यसरी कुनै कुरोको माथि मुनतिर भित्र भन्ने छुटा-छुटै शब्दहरु हुन्छ है त. The one is like over and the other is below. अनि ओभर भनेको अर्को एउटा शब्द भयो बिलो भन्ने अर्को एउटा शब्द भयो. So these position words help us to imagine where the action is taking place. अनि यो शब्दहरुले चाहिँ हामीलाई कल्पना गर्नको लागि सजिलो हुन्छ त्यो काम चाहिँ कहाँनिर भइरहेको छ माथि हो कि तल हो कि छेउमा हो कि परतिर हो कि वरतिर हो कि यही शब्दहरुलाई चाहिँ पोजिसन वर्ड भनेर भनिन्छ. यो शब्दहरुले चाहिँ हामीलाई त्यो एक्सन त्यो एक्टिभिटी चाहिँ कहाँनिर भइरहेको रहेछ भनेर ठ्याक्कै कल्पना गर्नको लागि सहायता हुन्छ. For example, उदाहरणको लागि she is walking behind me. है उ चाहिँ मेरो पछिल्तिर है मेरो पछितिर हिँडिरहेको छ.
she came after the program was over. अनि यो आफ्टर भन्ने अर्को जो शब्द छ है ऊ चाहिँ कार्यक्रम सकेपछि आयो भन्ने शब्द जो छ And what I've noticed is when we communicate, many times we are lazy to imagine where, how, and what location the action is taking place. अनि के हुन्छ भनेदेखि कतिचोटि चाहिँ हामीले सञ्चार गर्दाखेरि आफूले भन्न चाहेको कुरो भन्दाखेरि चाहिँ अलिकति कल्पना गर्न हामी अल्छी गर्छौं है त अल्छी गर्छौं अनि त्यही घटनालाई भन्नको लागि चाहिँ तपाईले यी शब्दहरुको प्रयोग गर्नुभयो भनेदेखि चाहिँ सुन्ने मान्छेलाई अझै बढी तपाईले इंगेज गर्न सक्नुहुन्छ उनीहरुलाई पनि तपाई साथसाथमा तपाईले कल्पना गर्नको लागि सहायता गर्न सक्नुहुन्छ त्यो घटना कहाँ कसरी कुन बेलामा भइरहेको थियो भनेर How beautiful it is to show location and position. I made a poem over that to explain it to you all better. अनि अंग्रेजीमा चाहिँ मैले एउटा कविता लेखेको छु तपाईले कुनै एउटा घटना चाहिँ कुन पाराले भइरहेको थियो कति सुन्दर ढंगले भइरहेको थियो भनेर बताउनको लागि चाहिँ यो पोजिसन वर्ड्सहरुको प्रयोग यो सानो वर्डहरुको प्रयोगद्वारा चाहिँ बताउन सकिन्छ भनेर मैले एउटा सानो कविता लेखेको छु So I'll read it first and then I'll explain it. म पहिला पढ्छु त्यसपछि म त्यसलाई बयान गर्छु है त After the flame. When you're breaking down, never give up and never give in. When your courage is under fire, hold on till you receive golden wings to fly over, far and above. When you're through with purifying fire, you will arrive at above the correct room temperature. Rejoice, for you will have become, against all odds, heaven's magic here below. So I wrote this poem when I had my own English language business training in Nepal. यो चाहिँ मैले एकचोटी मेरो यो इंग्लिश ल्याङ्ग्वेज बिजनेस थियो नेपालमै हुँदाखेरि नि त्यो बेलामा त्यो बिजनेस चलाउँदाखेरि चाहिँ त्यो व्यापार मैले गर्दाखेरि चाहिँ मैले यो कविता लेखेको हो Okay, so I wanted to make it creative so people can learn position words. मैले चाहिँ यो पोजिसन वर्ड्स है यो कुनै कुरोको स्थानलाई स्पष्ट गरी बुझाउने यो शब्दहरु हुन्छ यसलाई चाहिँ बुझ्न सकोस् भनेर चाहिँ मैले कवितामा मैले हालिदिएको हो So the name of the poem is After the Flame. अनि यो उयसको अर्थ नै यो कविताको नाम नै आफ्टर द फ्लेम भनेको चाहिँ के भन्ने आगोको पछि आगो लागेपछि अथवा आगोको पछि भनेको रहेछ है त आगोको पछि so nice. आगोको पछि in Nepali it's nice. I think I can change the after the flame. Maybe it won't work. It sounds nice. It's it emphasizes the word after. After the flame. अंग्रेजीमा आफ्टर द फ्लेम भन्ने बित्तिकै बुझिहाल्छ है आगोको पछि भनेर तर मेरो विचारमा त्यही शब्दलाई अझै त्यो अर्थलाई अझै खुलाउनको लागि चाहिँ आगोको पछि भन्ने भनेदेखि हामी अझै बुझ्न सक्छौं होला it's more poetic, rhythmic. It has meter to it, yeah? It has meter to it. It's rhythmic. यो चाहिँ एकदमै लयमा हुने रहेछ है त आगोको पछि भन्दाखेरि चाहिँ अझै कवितामा सुहाउँदो उयो जस्तो लाग्यो किनभने त्यसमा चाहिँ एउटा लय भाका भएको जस्तो लाग्यो So when we emphasize certain words then we are showing the location, the position. People are together with us. They're not just listening to our words, they're imagining with us. So it's a new world of you're using your imagination. You don't get bored listening to that person speak. When you use position words. यो पोजिसन वर्ड्स भनेर अघिदेखि उहाँले भनिराख्नु भएको छ पोजिसन वर्ड भनेको नै त्यो कुरोको स्थान या ठाउँ भन्ने बुझाइन्छ अनि यो शब्दहरुको प्रयोग गर्दाखेरि चाहिँ उहाँले खासै तपाई जे बोल्नुहुन्छ
त्यसलाई अझै रोचक बनाउनको लागि तपाईले यो सानो सानो शब्दहरू नछुटाउनुहोस् भनेर उहाँले भन्न खोज्नु भएको So हो। the first two sentences go like this. When you're breaking down, never give up and never give in. पहिलो दुईवटा लाइनको अर्थ चाहिँ के छ भने जब तपाईँ तोडिँदै हुनुहुन्छ तोडिरहेको बेलामा झन हरेस नखानुहोस् भनेर भनेको छ है त। Yeah, don't never give up, never give in. You know, so in English it's like अङ्ग्रेजीमा यो इन र अप भन्ने दुईटा शब्द छ तर त्यसैलाई ठ्याक्कै उठा गर्यो भनेदेखि कवितामा मिल्दैन है त। त्यही कारणले गर्दाखेरि म हजुर It's not coming. ए ओके yeah. So today we have no electricity. We are using N cell. आज हाम्रो घरमा खासै बत्ती छैन अलिकति ढिलो भएको कारण पनि त्यही नै हो हामीले एनसेलको प्रयोग गरिरहेका छौं अहिले। So we are waiting any minute till electricity can come on, yeah. then we can be on Wi-Fi. अनि अहिले वाइफाई छैन एनसेलको प्रयोग गरेर हामीले यो चलाइरहेका छौं। बत्ती आउने बित्तिकै अलिकति सुधार होला कि। Yeah. Please write that in your notes, Saran. You have to edit this out. Okay. So and then Okay. when your courage is under fire. अनि त्यहाँ दोस्रो लाइनमा भनेर भनेको छ जब तपाईको साहस चाहिँ आगोको मुनि आएको जस्तो हुन्छ Hold on till you receive golden wings. त्यहाँनिर भनेको छ जब तपाईको साहस चाहिँ आगो मुनि आएको हुन्छ त्यति बेला चाहिँ पर्खनुहोस् जबसम्म तपाईले सुनौलो पखेटाहरू पाउनुहुन्न भनेर भनेको छ है। To fly far and above. अनि त्यो चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ टाढा र माथि माथि उड्नको लागि। When you're through with purifying fire, अनि जब तपाई शुद्ध गर्ने आगोबाट भएर निस्किसक्नुहुन्छ you will arrive at above the correct room temperature. अनि त्यसपछि चाहिँ तपाई ठिक्कै तापक्रम भएको कोठामा चाहिँ आइपुग्नु हुनेछ। Rejoice, for you will have become against all odds heaven's magic here below. त्यति बेला चाहिँ आनन्दित हुनुहोस् किनभनेदेखि जे जति कुराहरू आइपरे तापनि ती सबै कुराहरूलाई पार गरेर तपाई चाहिँ अब पृथ्वीमा स्वर्गको एउटा जादु भएर तपाई यहाँनिर रहनु भएको छ भनेर भनेको छ। Okay, so I'm using position words to make people imagine with me what is the type of situation that person is going through fire and then coming out the other side with wings. अनि यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो कवितामा त्यो मान्छेको परिस्थिति उ के कस्तो कुराहरुबाट भएर गएछ अथवा उ के कस्तो कुराहरुबाट भएर निस्किसकेपछि चाहिँ के हुन्छ भनेर त्यो मान्छेको कुरोलाई कल्पना गर्नको निम्ति चाहिँ मैले यो कवितामा चाहिँ इंग्लिशको धेरै यो पोजिसन वर्ड्सहरु इन अप डाउन भनेर हैन फार भनेर यो मैले थुप्रै शब्दहरुको प्रयोग गरेर उसको स्थितिलाई कल्पना गर्नको निम्ति सहायता हुनको लागि मैले यो प्रयोग गरेको छु। The same words in English may not translate into Nepali. हुनु त हो है त मैले एकदमै कोशिश गरिरहेको छु तर मलाई थाहा छ हाम्रो नेपालीमा पनि यस्तो सुन्दर सुन्दर शब्दहरु छ तर यही कुरोलाई विशेष गरी कवितामा भएको चाहिँ त्यही शब्दलाई ठ्याक्कै अनुवाद गर्दाखेरि त अर्थ त उही नै होला तर उस्तै त सुनिँदैन। But you can use other Nepali words to make people find out which position, which location you're talking about. तर अब जस्तै यो कविता त एउटा उदाहरण मात्रै हो तर तपाईहरु बोल्दाखेरि तपाईहरुले केही कुरो राख्दाखेरि चाहिँ तपाईहरुले पनि यो त्यो कुरोको के भने स्थिति एउटा जग्गा एउटा ठाउँ यो लाई तपाईले बयान गर्नको निम्ति तपाईले यस्तै नेपालीमा भएको त्यो पोजिसन वर्ड्सहरु जो हुन्छ नि त्यो कुरो कहाँनिर थियो त भनेर हैन कहाँनिर थियो कुन ठाउँमा थियो तल थियो कि माथि थियो कि वर थियो कि पर थियो कि भनेर तपाईले यी शब्दहरुको प्रयोग गरेर तपाईको भनाइलाई तपाईले एकदम
सुन्दर तरिकाले राख्न सक्नुहुन्छ। तपाईँ सँगसँगै तपाईँको त्यो सुन्ने व्यक्तिहरूले पनि तपाईँ सँगसँगै कल्पना गर्न सक्छ है त। तपाईँ बोलिरहेछ, उनीहरूको ध्यान अर्कैतिर होइन, तपाईँ सँगसँगै तपाईँले उनीहरूलाई कल्पना गर्नको निम्ति तपाईँले सहायता गर्नुहुन्छ। You know, some people use position words in such a bad way that when you hear them, you get so, not irritated, but you like, oh, you know, that's so carelessly they're using communication tools. अनि तपाईले कतिजना मानिसहरूले चाहिँ यो पोजिसन वर्ड्सहरू चाहिँ एकदमै के भन्ने ठिक प्रकारले प्रयोग गर्दैन है। त्यही कारणले गर्दाखेरि उनीहरूको बोली, उनीहरूले के भनिरहेको छ त्यो सुन्दाखेरि पनि एकदमै अल्छी लाग्दो, तपाईलाई मान्छेहरूको नि तपाईको ध्यान आकर्षण गर्ने, कुनै पनि मान्छेको ध्यान आकर्षण गर्ने तपाईको बोलीले हो। तपाईले राख्न खोजेको कुरो जति रोचक हुन्छ है, त्यति नै तपाईले उनीहरूको ध्यानलाई त आकर्षण गर्ने हो नि। किनभने तपाई सँगसँगै उनीहरूले कल्पना गर्छ है। अस्ति नै पनि हामीले भन्दै थियौ, फिल्म हेरेको जस्तो लाग्छ, झलझल्ती उनीहरूले कल्पना गर्न सक्छ। अनि त्यो चाहिँ जब तपाईले ठिक शब्दहरूको प्रयोग, ठिक ठाउँमा ठिक शब्दहरूको प्रयोग गर्नुहुन्छ, त्यसरी तपाईले मानिसहरूको ध्यानलाई चाहिँ एकदमै आकर्षण गर्न सक्नुहुन्छ। So, for example, if I say Saran is playing football in the field, है, यदि मैले भने रे अब सरन चाहिँ त्यहाँनिरी ग्राउन्डमा फुटबल खेलिरहेको छ भनेर मैले भने भने, okay, if you say in the field means he's inside the mud. अब हेर्नुहोस् है त, अंग्रेजीमा चाहिँ इन भनेपछि हामी चाहिँ खासमा भन्ने हो भनेदेखि ग्राउन्डमा खेलिरहेको छ भनेर भन्छौँ है। तर यो ग्राउन्डमा इंग्लिश नेपालीमा मिल्ला है त है। तर जे होस् इंग्लिशमा चाहिँ तपाईले इनको प्रयोग गर्नुभयो भनेदेखि चाहिँ इन द ग्राउन्ड भन्नुभयो भनेदेखि चाहिँ के त ऊ माटो मुनि खेलिरहेको छ त है, ग्राउन्डको मुनिपट्टि पो खेलिरहेको छ कि भन्ने बुझिँदो रहेछ, भित्रपट्टि भन्ने बुझिँदो रहेछ। But you have to say Saran was playing football on the ground. अनि तपाईले इंग्लिशमा चाहिँ इन द ग्राउन्ड भन्न मिल्दैन रहेछ, किनभने इन द ग्राउन्ड भनेपछि त ऊ त त्यो ग्राउन्डको मुनिपट्टि खेलिरहेको छ, माटो मुनिपट्टि खेलिरहेको छ भनेर बुझ्दो रहेछ। अनि अंग्रेजीमा तपाईले इन नभनेर तपाईले अन भनेर भन्नुपर्छ। Okay, so when you use the words, you try to imagine where the action is taking place, which location. अनि त्यही कारणले गर्दाखेरि यो सही शब्दहरूको प्रयोगले चाहिँ तपाईलाई ठ्याक्कै त्यो मान्छे कहाँनिर के गरिरहेको रहेछ भनेर कल्पना गर्नको निम्ति चाहिँ सुन्नेहरूलाई सहायता हुन्छ। Let me use some easier sentences. है, अब अझै अलिक सजिलो सजिलो म तपाईलाई उदाहरणहरु दिन The चाहन्छु। puppy is on the floor. है, कुकुर चाहिँ भुइँमा छ। The puppy is in the trash can. है, भुइँमा छ। अनि एउटा चाहिँ मा भन्ने शब्द भयो, इन अन द ग्राउन्ड भनेपछि चाहिँ जमिनमा छ है, जमिनमा छ। तरले इन द ट्राश क्यान भनेपछि चाहिँ ऊ त्यो फोहोरको भाँडो भित्र छ भन्ने बुझिन्छ। Bitra, yes. So on is ma and in the trash can is bitra, yeah. So भुइँमा भएको सामानलाई तपाईले अन भनेर भन्नु पर्दो रहेछ, तर कुनै कुरोको भित्र छ भनेदेखि चाहिँ इन भनेर भन्नु पर्दो रहेछ। another one, the puppy is beside the phone. अनि अब अर्को एउटा शब्द छ है त, बिसाइड भन्ने शब्द। बिसाइड भनेको चाहिँ फोनको छेउमा भनेर भनेको है So त। chhauma is the word, yeah. है, छेउमा भन्ने अब अर्को एउटा शब्द भयो। These are showing where the puppy is. हामी यसले चाहिँ यो अन, इन, बिसाइड भन्ने इंग्लिश शब्दहरू जो छ यसले चाहिँ ठ्याक्कै त्यो कुकुर कहाँनिर रहेछ भन्ने र हामीलाई बुझ्नको निम्ति त्यसले सहायता पुर्याउँछ। Page 66, if you look at the diagram over there are a lot of words over there. यदि तपाईले त्यो 66 मा 66 मा तपाईले हेर्नुभयो भने त्यहाँनिर यो किताबमा अरु पनि धेरै शब्दहरू छ, अंग्रेजीको शब्दहरू, त्यसले हामीलाई ठ्याक्कै त्यो कुरो कहाँनिर छ भनेर चाहिँ बुझ्नको निम्ति चाहिँ त्यसले सहायता गर्छ। Let's go through some of those words. त्यहाँ भएको केही शब्दहरू हेरौँ है त। According to, meaning according to Samarth, this is correct. अब अंग्रेजीमा according to भन्ने जो शब्द छ त्यसको अर्थ चाहिँ जस्तै उहाँले भन्नुभयो according to Samarth
दिस इज करेक्ट भनेर जो इङ्ग्लिसमा भन्नुभयो त्यसको अर्थ चाहिँ सामर्थ्यको हिसाबले चाहिँ भनेर भनेको यो अकर्डिङ टु भन्नाले चाहिँ कुनै कुरोको हिसाबले भनेर बुझिन्छ है त। अनि उहाँले अघि भनेको सेन्टेन्समा चाहिँ खै सामर्थ्यको हिसाब अनुसार त यो चाहिँ ठिकै अरे भनेर उहाँले भन्नुभयो है त। Saran, my son, came along with his girlfriend. अनि along with भन्ने जो शब्द छ along with भनेको चाहिँ साथ साथमा भनेर भनेको है। अनि उहाँले जस्तै उदाहरण दिनुभयो शरण चाहिँ उसको गर्लफ्रेन्ड सँगसँगै आयो भनेर अथवा गर्लफ्रेन्डसँग आयो भन्ने बुझिन्छ। Apart from my daughter Anugrah, we don't have much fun. ओके, अपार्ट फ्रम भनेर जो अर्को शब्द छ उहाँले यो भनेको सेन्टेन्समा चाहिँ उहाँले के भन्नुभयो भने अपार्ट फ्रम भनेको चाहिँ अनुग्रह बाहेक है। उहाँले अपार्ट फ्रम अनुग्रह भनेर उहाँले भन्नुभयो। यो अपार्ट फ्रम भन्नेले चाहिँ बाहेक भन्ने शब्द बुझ्छौँ हामी है त। Okay, then because of भनेको चाहिँ किनभने अथवा because of Salome we have good food. ओके, बिकज अफ भन्नाले चाहिँ कारणले भन्ने बुझिन्छ है त है। अनि उहाँले त्यो उयसमा भन्नुभयो सलोमीकै कारणले गर्दा हामीले मिठो खाना खान पाएका छौँ भन्नुभयो। यो कारणले भन्ने शब्द चाहिँ बिकज अफ है त यो लिस्टमा भएको। Okay, so let's use another one. In addition to being good with children, Apsara is also good at baking cakes. ओके, इन एडिसन टु भन्नाले चाहिँ के बुझ्छौँ भनेदेखि चाहिँ थप भन्ने बुझिन्छ है त, थप। अनि उहाँले यो सेन्टेन्समा चाहिँ के भन्नुभयो भनेदेखि केटाकेटीहरूसँग त ऊ एकदमै राम्रो छ तर त्यसमा अझै थप उसले बेकिङ पनि राम्रो गर्छ भनेर भन्नुभयो। तब जब तपाईँले कुनै कुरोमा अझै थप्न चाहनुहुन्छ भनेदेखि यसको साथसाथमा भनेर भन्दाखेरि पनि हुन्छ अथवा त्यसमाथि अझै थप्ने हो भने भनेर पनि भन्न सकिन्छ है त। Let's use another word, on top of. On top of है, त्यही माथि है, अझै त्यही माथि भन्ने शब्द हो है त। On top of the roof, Anugrah and Hannah is playing with Pooja. Okay, on top of भनेर भनेको चाहिँ कुनै कुरोको माथि है। उहाँले उदाहरणमा दिनुभयोदेखि कौसी माथि चाहिँ उनीहरू खेलिरहेको छ भनेर भने है त। Okay, so whenever you use these words, it becomes easy. People are enjoying your communication. अनि अब नेपालीमा त मलाई लाग्छ हामी प्रयोग गर्छ नै होला यी शब्दहरू, तर अङ्ग्रेजीमा पनि यो वर्डहरू यो शब्दहरू हामी सिकिराखौँ है त, सिकिराखौँ। जब तपाईँले अङ्ग्रेजीमा पनि यो सानो सानो शब्दहरू हो तर यो पोजिसन बुझाउने शब्दहरू हो, यदि तपाईँले अङ्ग्रेजीमा पनि यो शब्दहरूको प्रयोग गर्न तपाईँले सिक्नुभयो भनेदेखि अथवा नेपालीमै पनि तपाईँले यो शब्दहरू सिकेर तपाईँले तपाईँको भनाइ राख्दाखेरि प्रयोग गर्नुभयो भनेदेखि चाहिँ तपाईँको भाषा अझै सुन्दर सुनिन्छ, तपाईँले भन्न खोजेको कुरो अझै रोचक चाहिँ सुनिन्छ है त। Okay, so position words are there for us to create like when we are talking, create a visual image of location, so that the people who are hearing, they are not bored. They are imagining with us that they are also in that same place with us. अनि के भन्छ यो पोजिसन वर्ड्सहरू कुनै कुरोको स्थान या ठाउँलाई बताउनको निम्ति प्रयोग गरिने यो शब्दहरू जो छ तपाईँले एकदम रोचक तरिकाले तपाईँको भनाइ राख्दाखेरि प्रयोग गर्नुभयो भनेदेखि चाहिँ अघिदेखि पनि हामीले भनिरहेका छौँ तपाईँको श्रोताहरू जो हुन्छ उनीहरूलाई चाहिँ तपाईँले एकदमै उनीहरूको ध्यान आकर्षण गर्न सक्नुहुन्छ र तपाईँले भन्न खोजेको कुरा चाहिँ अघि पनि हामीले भन्दै थियौँ है, उनीहरूलाई झलझल्ती फिल्म हेरेको जस्तो लाग्छ है त। तपाईँ सँगसँगै उनीहरूले कल्पना गर्न सक्छ र यसरी चाहिँ तपाईँले भन्न खोजेको कुरोलाई प्रभावशाली रूपमा तपाईँले सञ्चार गर्न सक्नुहुन्छ। For example, after the killer left, हत्याराले page 68, तपाईले त्यहाँनिर 68 मा हेर्नुभयो भनेदेखि चाहिँ पेज नम्बर 68 मा है त, त्यहाँनिर के भनेको छ भने आफ्टर द किलर लेफ्ट। yes, after the killer left. अनि त्यहाँनिर हत्यारा चाहिँ त्यहाँबाट गइसकेपछि, so what's the action taking place in that location after the killer left the building?
है। अब त्यहाँनिर आफ्टर द किलर लेफ्ट भनेर उहाँले जो भन्नुभयो, हत्याराले चाहिँ हत्यारा त्यहाँबाट गइसकेपछि है, त्यहाँदेखि चाहिँ अब त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा अब के भयो त, हैन, त्यो ठाउँमा चाहिँ के भयो त? Oh, as a good parent, है, एउटा असल अभिभावक भएको नाताले, okay, so that means as a good parent means there is another parent that was not as good as this parent. है, अनि एउटा असल अभिभावक भएको नातामा भनेर भन्ने बित्तिकै हामी के बुझ्छौँ त? त्यसको अर्थ सबैजना असल अभिभावकै हुन्छ भन्ने छैन, ओके, हैन? कोही कोही अभिभावक त्यही कारणले गर्दा यो असल अभिभावक भएको नाताले भन्दाखेरि चाहिँ हामी के बुझ्छौँ भनेदेखि चाहिँ कतिजना अभिभावकहरू चाहिँ असलै हुन्छ भन्ने छैन। So before dinner, that's another phrase. त्यहाँदेखि अर्को एउटा अङ्ग्रेजीमा बिफोर डिनर, खाना खानुभन्दा अघि। So what is the action? What are the people doing before the dinner started? अनि बिफोर डिनर भन्ने बित्तिकै खाना खानुभन्दा अगाडि भन्ने बित्तिकै अब खाना खानुभन्दा अगाडि उनीहरूले के गरिरहेको थिए त? के कुराहरू भइरहेको थियो त्यहाँनिर? Or we can use the word until midnight. है, until midnight, है, मध्यरातसम्म भन्ने शब्द। So until midnight means until 12 p.m. in the night. until भन्नाले चाहिँ सम्म हो। Until that time, what's happening in that location? ओके, until midnight भनेर उहाँले जो भन्नुभयो त्यसको अर्थ चाहिँ मध्याह्नसम्म है त, रातिको अब 12 बजेसम्म। अब त्यहाँदेखि until midnight भन्ने शब्दले चाहिँ त्यहाँदेखि अब त्यो मिडनाइटसम्म अथवा त्यो मध्यरातसम्म चाहिँ मानिसहरूले के गरिरहेछ त, है? यो अर्को शब्द चाहिँ हामीले सिक्ने युज गर्नुपर्ने until भन्ने शब्द। So using the word after, अनि यो आफ्टर अथवा पछि भन्ने शब्द, or up, माथि, or down, तल, in, है, भित्र, out, बाहिर, above, अब भनेको पनि माथि नै हो, माथिल्तिर, below. अनि तलतिर। Then words like at a certain place. एट भनेको त्यो ठाउँमा भन्ने बुझिन्छ। Okay, so when we use these words, people are starting to imagine with us, and they are not getting bored. We are not getting bored. It's good communication skills. अनि यो के भन्छ, विशेष गरी यो इङ्ग्लिसमा अनि सायद अरू कुनै पनि नयाँ भाषा तपाईले सिक्दाखेरि है, त्यो नयाँ भाषामा यदि तपाईले केही कुरो सञ्चार गर्नु पर्यो भनेदेखि चाहिँ यो सानो शब्दहरू जसले हाम्रो नेपाली भाषालाई पनि सुन्दर बनाउँछ, स्पष्ट गरी किन हामी बुझ्छौँ भनेदेखि हामी नसोचिकन मुनतिर, माथितिर, तलतिर, वरतिर, परतिर यो शब्दहरू छ नि है, किनकि, पछि, सम्म भन्ने शब्दहरू। तर यो चाहिँ अङ्ग्रेजीमा मात्र नभएर अब यो चाहिँ नेपालीमा मात्र नभएर विशेष गरी अङ्ग्रेजीमा या अरू कुनै नयाँ भाषा तपाईले सिक्दै हुनुहुन्छ, त्यो भाषामा तपाई सञ्चार गर्न चाहनुहुन्छ भने चाहिँ यो सानो सानो शब्दहरूको सिकि पनि राखौँ, ठिक ठाउँमा प्रयोग पनि गरौँ। त्यसो गर्दाखेरि चाहिँ तपाईको श्रोताहरूले तपाईको इङ्ग्लिस सुन्दा या तपाईको अर्को भाषा जो तपाईले सिक्नु भएको छ त्यो सुन्दाखेरि चाहिँ एकदमै उनीहरूलाई स्पष्ट पनि हुन्छ र तपाईको भनाइ रोचक पनि हुन्छ।